Vyas Media Network. Mingma, the elite ko kisa khabar? How is everything? Hamro yo barsha ko first expedition Annapurna summit recently, and different 8,000 meter ma expedition run by raha cha Annapurna sakyo Dhaulagiri ma jana laya cha group haru Kanchenjunga ma guide haru bata ma goi raha cha tyasti garera Everest ko especially thulo mero biggest team tyaha cha tya already set up hundai cha base camp almost euta team A already pugna laya cha ani Sisapang ma ko permit waiting ma chham jun chai nimjale naya record banaune bhanera without oxygen ko fastest 14 peak garne bhanera last october ma sidinu parne incident euta bhayera 5 months jati delay bhayera aba 21 months jati ma without oxygen ko 14 peak complete garne record chha euta waha ko ma team liera everest ma lead garne ko lai boli jaudai chu especially यसपालिको के छ त एक्सपेक्टेसनको मैले एलिटको मात्र सोधेँ होइन ओभरअल यसपालिको कन्भर्सेसन हुँदाखेरि चाहिँ कस्तो छ ओभरअलमा लङ टर्मको ग्राफ हेर्ने हो भने ठ्याक्कै कोभिडको बिचतिर हुने बेलामा दुई वर्ष चाहिँ 400 प्लस इन्टरनेसनलको कुरा है 400 प्लस प्लस थियो लास्ट इयर भने 400 प्लस प्लसले नै एक्सपेडिसन थियो एभरेस्टको मात्रै र ओभरअलमा सबैतिर राम्रै चाप थियो अहिले कन्टेन्ट क्रिएटकै कुरा गर्दाखेरि मोस्ट अफ द खुम्बु भ्यालीमा उचाइले गर्दाखेरि हाम्रो इन्डियन टुरिस्टहरू खुम्बु भ्याली भरि देखिन्थ्यो अनि तर यसपालि चाहिँ मेरो पर्सनल अनुमान पनि ओपिनियन पनि के थियो भने घट्छ यसपालि रिजन दुई तिनवटा छ अब कोभिड आयो कोभिडले हिट हुनलाई पनि अब इन्टरनेसनल्ली कतिजनाको स्पोन्सर गर्ने क्यापासिटी छैन कतिजनाको आफै जानुलाई पनि आफ्नो बिजनेसलाई राइट ट्र्याकमा लानु पऱ्यो त्यो कुराले गर्दा पनि अलिक घट्छ भन्ने जस्तो लाग्यो ओभरअलमा आफ्नो मेरो कम्पनीमा पनि घटिरहेछ र ओभरअलमा हेर्दाखेरि पनि स्टिल हिजोसम्म हेर्दाखेरि 300 पनि पर्मिट सेल भएको छैन भनिसकेपछि अब धेरै न धेरै 400 पनि पुग्छ जस्तो लाग्दैन अर्को रिजन भनेको कतिजना यो साल टिबेट साइडबाट पनि हाम्रो खोल्दैछ नि होइन यो सालबाट खोले हो खोल्ने भनेर भने हो तर स्टिल वेटिङमै छ हाम्रो मेरो इभन मेरो टिम पनि वेटिङमा छ अनि टिबेट खोल्नु साथै अनि धेरैवटा कम्पनी चाहिँ टिबेट रन गर्छ अलरेडी अनि धेरैवटा रिजन छ त्यो रिजन हुनुमा चाहिँ अब कतिले चाहिँ खुम्बु आइसफल गाह्रो भन्छ कतिले चाहिँ अब आफ्नो आफ्नो डिबेट गरेर हुन्छ कतिले चाहिँ नेपाल साइडबाट माउन्ट एभरेस्ट क्लिन गर्दैन त्यो द्याट्स वाइ हामी टिबेटबाट गइदिने भन्ने जस्तो तर हामीले नेपाली क्लाइम्बर्स अनि नेपाली कम्पनीलाई र नेपाली अल ओभर द नेपालले चाहिँ माउन्ट एभरेस्ट चाहिँ नेपालबाट मात्रै चढ्नु मिल्ने होइन है टिबेटबाट पनि चढ्नु मिल्छ है भन्ने खालको चाहिँ राखेर चाहिँ एउटा ध्यान त्यो दिनुपर्ने चाहिँ भएको छ र नेपालमा कतिवटा टेक्निकली कुराहरू पर्मिटको कुराहरू अनि लजिस्टिक म्यानेजमेन्टको कुराहरू एभ्रिथिङ सहज होइन झन् गाह्रो हुँदै गएको छ क्या अलिकति अब धेरैवटा कुराले गर्दाखेरि अनि कति कुरा चाहिँ पोजिटिभ पनि छ कति कुरा नेगेटिभ पनि छ र टिबेट साइडबाट खोल्न साथै नेपालमा अलिअलि चाहिँ इम्प्याक्ट परि नै हाल्छ तर टिबेटमा जाने कम्पनी र लाने कम्पनी त्यहाँनिर गाइडिङ गर्ने मान्छेहरू पनि हाम्रै नेपाली गाइडहरू हो तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला Vianet Media Network.